नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सावित्री थापा गुरुङ। उहाँ आयुक्त हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका। उहाँ एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा उहाँको योगदानहरू पनि लामो समय रह्यो। राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको पनि उहाँ सदस्य हुनुहुन्थ्यो एक समय, र त्यो आयोगले राज्यको पुनर्संरचनाका सवालमा उहाँले केही आफ्ना धारणासहित नोट अफ डिसेन्ट पनि लेख्नुभयो। अर्थात् जसरी राज्यको पुनर्संरचना हुनुपर्छ त्यस उपर उहाँको अलिकति विमति पनि रह्यो, प्राध्यापन गर्नुभयो उहाँले। अर्थात् यथेष्ट उहाँको यस क्षेत्रमा मुलुकमा योगदान रह्यो। समग्रमा आज म उहाँसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाली जनले यसबाट गरेको अपेक्षा, उहाँहरूको प्रयत्न, यो विषयलाई केन्द्रमा राखेर कतिपय सूचनामूलक कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म विषयमा सिधै कहाँबाट प्रवेश गर्न चाहेँ भने नेपालको पछिल्लो समयमा छवि त्यति अन्तर्राष्ट्रिय जगतमा राम्रो छैन। दुई विषय, भ्रष्टाचार अलिक बढोत्तरीमा छ। त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल के भन्छ भने संसारमा भ्रष्टाचार हुने देशहरूमध्येमा, अब त्यो कति फेयर छ छैन त्यो आफ्नो पार्ट छ, 124औं देशमा नेपाल पर्छ। विगतभन्दा त्यो भ्रष्टाचारको रेसियो बढ्दै बढ्दै गएको छ। भ्रष्टाचार हुने, सबभन्दा भ्रष्टाचार हुने क्षेत्र भनेको राजनीति 1 नम्बर, 2 नम्बर प्रशासनिक संयन्त्र न्यायालय, त्यस सँगसँगै जोडिएका अनेकौं अनि निजी क्षेत्रको पनि कुरा जोडिएर आउँछ। अख्तियारको अधिकार कटौती हुँदै हुँदै गएको छ। भूमिका शून्य बनाउने प्रयत्न भएको छ। एज एउटा आयुक्तको नजरमा तपाईँ कसरी सोचिरहनु भएको छ यो जनजिज्ञासालाई कृपया अलिकति सम्बोधन गरिदिनु, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया। हजुर, अब हजुरले सुरुमा ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा ल्याउनुभयो। अब यसले के भन्छ भने भ्रष्टाचार भनेको के हो भन्दाखेरि यसले मिसयुज अफ पब्लिक अथोरिटी फर प्राइभेट बेनिफिट भन्छ, होइन? भनेपछि अब हामीले हामीलाई राज्यले जुन दायित्व दिएको हुन्छ, कुनै पनि सार्वजनिक पदाधिकारीहरूले त्यसलाई राज्यको ओभरअल प्रगतिको लागि, राज्यको र जनताको लागि प्रयोग गर्ने भन्दा आफ्नो बेनिफिट, आफ्नो नजिकका वरिपरिका मान्छेहरूको बेनिफिटको लागि यदि काम गरिन्छ भने त्यो भ्रष्टाचार हो। अनि यो भ्रष्टाचार बढेको छ, त्यसमा शङ्का छैन। र फेरि यो ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन यो र्याङ्क गर्ने चलन छ त्यो पर्सेप्सनको आधारमा हो, होइन? यही नै हुनुपर्छ अथवा यो नै हो भन्ने पनि त्यसमा एकदमै ठोस भन्ने हुँदैन। तर पनि अब यसले अब गरिरहेको हिसाबले अब हामी अलिकति तलै छौँ। साउथ एसियामा पनि अब हामीभन्दा पछाडि अफगानिस्तान छ, अनि त्यसपछि हाम्रो र मालदिभ्सको एउटै र्याङ्क छ। तर पनि अब भ्रष्टाचार बढी नै रहेको छ भन्न त अब एक्ज्याक्टली भन्न सकिन्न, होइन? र फेरि भ्रष्टाचारलाई नियन्त्रण गर्न हाम्रो मात्रै प्रयत्नले पनि हुँदैन। हाम्रो मात्रै प्रयत्नले हुँदैन, किनभने हामी मात्रै एउटा निकाय होइन। भ्रष्टाचार गर्ने धेरै निकाय छन्। हामी काम गर्ने एउटा अलिकति भन्नुहोस् न अब अलिकति अधिकारलाई प्रयोग गरेर काम गर्ने निकाय भनेको हामी मात्र छौँ। त्यसैले भ्रष्टाचार बढेको भन्दा पनि भ्रष्टाचार भइरहेको छ भन्ने जनमानसमा आउने क्रम बढेको हो जस्तो लाग्छ। भ्रष्टाचार त अब मानिस अलि सचेत हुन थालेछन् विगतको तुलनामा, होइन? हजुर। विषय कहाँ उठ्छ भने अख्तियारलाई प्राप्त अधिकार, जनशक्ति, साधन र स्रोतको अभावमा यो जति हुनुपर्ने हो त्यो नियन्त्रण हुन नसकेको, या अरू कुनै त्यस्तो कारण छ जसका कारण यो भ्रष्टाचारको दर
देखिन्छ अलिक बढी छ, जनअपेक्षा नियन्त्रण होस् भन्ने त्यस्तो चाहन्छन्, यो के को कारण हो? अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अब म गइसकेपछि मेरो अनुभवमा साधन र स्रोतको कमी भएको जस्तो मलाई लाग्दैन। साधन र स्रोतको कमी छैन। म जाँदा पनि अब अन्तरिम संविधानले हामीलाई अनुचित कार्य र भ्रष्टाचार हेर्ने अधिकार दिएको थियो। करिब हामीले त्यो 2 वर्ष 2.5 वर्ष त्यो हामीले प्रयोग गऱ्यौँ। त्यो बेलामा जति अब यो सार्वजनिक संस्थाहरू भनौँ, सार्वजनिक पदाधिकारीहरू जति अब भ्रष्टाचार भनौँ न, अनुचित कार्यहरू गर्न जति सजग हुन्थे नगर्नको लागि, त्यो अहिले हटेको छ। किनभने हामीलाई अनुचित कार्य हाम्रो क्षेत्रबाट हटाइएको छ। अधिकार क्षेत्र तपाईँहरूको कटौती गरिदियो, क्षेत्राधिकार घट्यो, तपाईँहरूको घट्यो, क्षेत्राधिकार घट्यो। र हामीले के बुझ्नुपर्छ भने हामीले कुनै पनि क्षेत्रमा उजुरी पर्यो अथवा हामीले अब मिडियाहरूबाट लिन्छौँ, कता कता जहाँबाट पनि हामी लिन सक्छौँ। अनि त्यस्तो गर्दाखेरि हामीले सिधै त्यहाँ भ्रष्टाचार छ कि छैन भनेर त हामीलाई थाहा हुँदैन। हामीले पसेर अनुसन्धान गर्दै जाँदा अनि बिचमा पुगेपछि त्यो अनुचित कार्य मात्र पनि हुनसक्छ, भ्रष्टाचार पनि हुनसक्छ। तर अब हामीले सुरुमै अनुचित कार्यमा पस्न नपाएपछि भ्रष्टाचार छ कि छैन भन्ने कुरा हामीले हेर्न सक्दैनौँ। त्यसैले हाम्रो हात बाँधिएको छ र मुख्य कारण हाम्रो अधिकार क्षेत्रको कटौतीले गर्दा हामीले काम गर्न नसकेको जस्तो लाग्छ। र त्यसमा चाहिँ हामीलाई अरू लिमिटेसन्सहरू पनि छन्। नीतिगत भ्रष्टाचार हामीले नीतिगत कुरामा हामी प्रवेश गर्न पाउँदैनौँ। त्यसैले यदि नीतिगत भ्रष्टाचार भयो भने हामीले त्यसलाई हेर्न सक्दैनौँ, त्यसको विरुद्ध कारबाही गर्न सक्दैनौँ। त्यस्तै गरेर हामीले यो अनक्याक भन्छ, UN कन्भेन्सन अगेन्स्ट करप्सन, अब त्यसमा हामीले अब त्यसमा हस्ताक्षर गरिसक्यौँ र पनि हामीले त्यसले हेर भनेको कुराहरूमा हेर्न सकेका छैन। किनभने त्योसँग मेल खाने ऐनहरू नै बनेको छैन, हामीलाई हेर भनेर दिएको छैन, जसमा अब निजी क्षेत्रहरू पनि पर्दछन् हैन। निजी म यहाँसँग 3-4वटा विषयलाई एकसाथ म सोध्ने प्रयत्न गर्छु है। अधिकार क्षेत्रको विषयको जुन कुरा उठ्छ, यहाँहरूको यथेष्ट हिजोका दिनमा अनुसन्धान गर्ने, तहकिकात गर्ने, मुद्दा चलाउने लगायतका विविध जुन विषयहरू थिए, अनुचित कार्य त्यो अधिकार क्षेत्र पनि कटौती भयो। एक नीतिगत भ्रष्टाचारको विषय यहाँहरूले हेर्न सक्नु, अर्थात् क्याबिनेटमा जे जति डिसिजन हुन्छ त्यो यहाँहरूले हेर्न सक्नुहुन्न, सेनाको विषयलाई हेर्न सक्नुहुन्न, न्यायालयलाई हेर्न सक्नुहुन्न, निजी क्षेत्रलाई हेर्न सक्नुहुन्न। निजी क्षेत्रको भूमिका 60% प्लस छ यो देशको उन्नति या अवन्नतिमा। अनि यो कसरी अख्तियारले काम गर्न सक्छ, कसरी मानिसले एउटा विश्वास आर्जन गर्ने र यो सिस्टमलाई कसरी हामी सर्भाइभ गराउन सक्छौँ बताइदिनुहोस् त। हामीलाई एकदमै लिमिटेसन छ, हामी एकदम सीमित भएका छौँ। त्यति हुँदाहुँदै पनि अब जनमानसमा हामीप्रति एकदमै आशा छ, यिनीहरूले गर्न सक्छ भन्ने आशा छ। यो एउटा मात्र त्यस्तो संस्था हो, एक्सेप्ट अब विभिन्न अब मानिसहरूको अब भनौँ न व्यक्तित्वको कारणले नगर्ने अर्कै कुरा हो। तर एज अ संस्था त्यसमा मात्र मानिसहरू विश्वास गर्छन्। तर हामीलाई जुन लिमिटेसन्समा राखिएको छ त्यसले गर्दा हाम्रो हात बाँधिएको छ। हामीले त्यो अनुचित कार्य जुन पहिला हामीलाई दिएको थियो त्यसलाई संशोधनमा राखेर हामीले पेश पनि गरेका छौँ। त्यो अहिले सायद संसदमा अब टेबल हुनसक्छ कुनै दिन होइन, अनुचित कार्य होस् भनेर त्यो हुनसक्छ। र हामीले अब त्यो संशोधनमा हामीले अब यो UN कन्भेन्सन अनक्याकले हामीले दिएको जुन क्षेत्राधिकार छ तिनीहरू पनि राखियोस् भनेका छन्। अनि तपाईँले अब सुन्नुभएको होला व्हिसल ब्लोअर एक्ट भन्ने छ, त्यो पनि हुनुपर्छ। त्यसले के गर्छ भने उजुरी दिने, साक्षी बस्ने अनि त्यस्ता मानिसहरूको प्रोटेक्सन गर्छ। अहिले त्यो प्रोटेक्सन नभएको हुनाले अब थाहा पाएर पनि मान्छेहरूले हामीलाई त्यो सूचना दिन सक्दैन। किनभने उनीहरूको लागि त त्यो ज्यानकै खतरा हुनसक्छ, ज्यानको धनको होइन, आफ्नो परिवारजनको खतरा हुनसक्छ भने त्यो पनि छैन हाम्रोमा। त्यो मैले यसो हेरे अनुसार त्यो UK र USA अनि त्यसपछि
अस्ट्रेलिया र न्युजिल्यान्डमा रहेछ त्यो व्हिसल ब्लोअर एक्ट। त्यो पनि छैन, हामीले त्यसको पनि प्रस्ताव गरेका छौँ। त्यो व्हिसल ब्लोअर एक्ट नहुने कारणले गर्दा मैले यसो मेटेरियल्सहरू गर्दै जाँदा के देखेँ भने इन्डियामा ठुलो ठुलो मान्छेहरूको हत्या भएको रहेछ। जस्तो 2003मा एउटा सुरेन्द्र कुमार दुबे भन्नेको हत्या भएको रहेछ, आइआइटी इन्जिनियर। त्यस्तै गरेर 2005मा एकजना मधु भन्ने अर्को एकजना सार्वजनिक पदाधिकारीको पनि हत्या भएको रहेछ। भनेपछि यदि त्यस्तो एक्ट भएको भए त्यो हत्या हुन सक्ने थिएन। त्यसैले पनि मान्छेहरू अब आफ्नो ज्यानै जोखिममा राखेर अब त्यो उजागर गर्न एकदम गाह्रो हुन्छ मान्छेलाई। अनि त्यसैले त्यो एक्ट पनि हामीलाई चाहियो। अनि अब सेनालाई अब सबैतिर नहेरिकन त भ्रष्टाचार त उन्मूलन हुन सक्दैन। अब हामीले हेर्ने भनेको पब्लिक सर्भेन्ट्स हैन, माथि प्रधानमन्त्रीदेखि लिएर पिउनसम्म हेर्ने हो हामीले हैन, सार्वजनिक पदाधिकारी भनेपछि अब हामीलाई अब त्यत्रो क्षेत्रबाट हामीलाई अलग्याइएको छ भने हामीले अब चाहेर पनि नसक्ने धेरै कुराहरू छन्। अनि यहाँहरूले जो प्रस्ताव गर्नुहुन्छ नि, समस्या यहाँ देखियो, अधिकार क्षेत्र कटौती भयो, त यो विषयको राजनीतिक विरुद्धका अगुवाहरूसँग कुरा गर्दा के उहाँहरू अलि सकारात्मक नै हुनुहुन्छ कि या हिजोको कारणले अलि झस्केको जस्तो देखिएको के देखियो तस्बिर? अब अलिकति त हिजोको कारणले झस्केको पनि हो, अलिकति त अब उहाँहरूलाई पनि आफूलाई अब डर छ कुनै दिन हामी समातिन सक्छौँ भन्ने जस्तो लाग्छ है मलाई हैन। अब त्यो यो ऊ भन्ने छैन, त्यो पनि लाग्छ। इभन कति अब कानुन क्षेत्रका मान्छेहरू नै त्यो ल्याउनलाई उनीहरू सहमत छैन। नाम चलेकाहरू पनि, नाम त म भन्दिनँ, प्रवृत्तिको कुरा हो। नाम चलेकै कानुन विशेषज्ञहरू पनि त्यो अनुचित अधिकार दिन उनीहरू अलि हच्केका छन्। अब एज अ साखको कुरा आउँछ नि, अख्तियार दुरुपयोग अनुसन्धान आएको जुन इमेज छ, हजुर, अर्थात् नेपाली जनमा जुन खालको विश्वास जागृत गराउनु पर्ने कुरा छ, अलि त्यो आशा निराशामा परिणत हुन थालेको अधिकार क्षेत्र कटौतीको कुरा या नीतिगत हिसाबले यो ठुलो जो सानो माछा र ठुलो माछाको कुरा आउँछ नि, हजुर, अनेकौं विषयहरू त छताछुल्लो बजारभरि छन्, त सानातिना मानिसलाई पक्रन्छ, अर्थात् उसमाथि अनुसन्धान हुन्छ, तहकिकात हुन्छ, तर मुद्दा चलाउँछ, तर ठुला माछालाई त छुँदैन। त्यो नभएसम्म त्यो जनविश्वास पनि आर्जन नहुने। त यस सवालमा अब के गर्ने बताइदिनुहोस् त, त्यो साख कसरी बचाउने होला? साख त बचाउने हामीले प्रयत्न गरिरहेछौँ होइन। अब साना ठुला भन्दा पनि अब त्यसको हिसाब कसरी गर्ने होइन। जस्तो एउटा सचिवलाई हामीले 68 लाखको लग्यौँ होइन, 68 लाखको मुद्दा लग्यौँ होइन भने एउटा डक्टर सेकेन्ड क्लास अफिसरले यो कार्य सम्पादन मूल्याङ्कन गर्नलाई 10,000 खाएको। अब कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने हामीले अब हाम्रो अगाडि आएकोलाई हामीले छोडेको छैन होइन। अब भिसीदेखि लिएर हामीले अब लगेका छौँ, नलगेको होइन। भिसीदेखि लिएर अब यो त्रिविषय आयोगको अध्यक्षदेखि लिएर हामीले सबैलाई जहाँ हामीलाई आएको छ, उजुरी आएको छ अथवा हामीले थाहा पाएको छौँ, हामीले कारबाही गरेकै छ भने अब ठुलो र सानो के भन्ने। अब त्यही एउटा कुरा के भने अब नीतिगत कुराले गर्दा अब हामीलाई अलिकति हात चाहिँ अझ फैलाउनलाई अलिक गाह्रो भएको छ, नत्र अधिकार नै छैन, अधिकारै छैन भन्ने विषय आयो। जहाँ जति हामीलाई अधिकार दिएको छ त्यसको म्याक्सिमम उपयोग गरेर हामीले काम गरिरहेछौँ। अहिलेको हाम्रो टोलीले काम गरिरहेछ, त्यो त तपाईँहरूले पनि अलिअलि त थाहा पाउनु भएको छ नि। त सामान्य हिसाबले हेर्दा अब यो ललिता निवासको पनि विषय उठेर आउँछ कि हजुर। अब अनि यो राजनीतिक वृत्तका महत्त्वपूर्ण जिम्मेवार र निर्णायक तहका मानिसहरूलाई छुनै नसक्ने स्थिति, विगतले पनि धेरै कुराको पाठ सिकाएको स्थिति, यदि तपाईँले आफै जस्तो तपाईँले धेरै जसरी बुझ्नु भएको छ, जुन प्रयत्न जुन हैसियत तपाईँलाई प्राप्त छ, तपाईँले त्यो जो नीतिगत हिसाबले भ्रष्टाचार गर्ने भन्दा पनि जो महत्त्वपूर्ण जिम्मेवार ठानिएका व्यक्तिले संलग्नता उनको देखियो,
तपाईहरुले प्रयत्न गर्नुभयो भने फेरि तपाईहरुमाथि अर्को खतराको घण्टी बज्छ। त्यो भनेको महाभियोगमा लैजाने विषय हुन सक्छ। अब यो यता पनि बाँधिएको छ, उता पनि बाँधिएको छ। अब तुकको विषय आयो के एज एउटा तपाईँ पढे लेखेको समाजलाई पनि बुझेको मानिस, एक बाई एक स्टेप बाई स्टेप महत्त्वपूर्ण अहम भूमिका निर्वाह गरेर यो स्थानमा प्रवेश गरे मानिस। अब के छ त, के उपाय केही छ त्यस्तो? जो राजनीतिवृत्तका मानिसहरू छन् उनीहरू त्यसका लागि तयार छैनन्। समाज भ्रष्ट भएर जाँदैछ, नीतिगत भ्रष्टाचार बढ्ता छ। सबै क्षेत्रमा तपाईहरुको हात पाउ बाँधिएको त्यस्तो जस्तो अवस्था देखिन्छ। के गर्ने त? यस्तो छ, अब सबै कुरा हामीले मात्रै गर्ने भन्ने त आउँदैन हैन। सरकार छ, सबभन्दा ठुलो कुरो त अब राजनीतिक दलहरूले सबैले एकमत भएर कुनै पनि क्षेत्रमा यो अब हाम्रो जस्तो अब संवैधानिक आयोगलाई स्वतन्त्र छोडिदिएपछि हामीले काम गर्न सक्ने हो। त्यसको लागि उहाँहरूको पोलिटिकल विल हुनुपर्छ। उहाँहरूको पोलिटिकल विल नभएसम्म त्यो काम हुनु, राजनीतिक इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति दह्रो भएर ल तिमीहरू गर भनेर छोडिदियो भने मात्र हामीले गर्न सक्छौँ। र त्यसको लागि अघि नै तपाईँले भन्नुभयो विगतको अब कुनै व्यक्तिको भनौँ न ले झस्केको हो भने उहाँहरूले ल्याउँदाखेरि त्यो विचार गर्नु पर्यो। कुनै पनि व्यक्ति ल्याउँदा त्यसको ब्याकग्राउन्ड के छ त, त्यसले राज्यलाई हानि गर्छ कि त्यसको व्यक्तिगत महत्त्वाकांक्षाले त्यसको कर्तव्यलाई छोप्छ कि, त्यो हेरेर ल्याउनु पर्यो। उसको विगतले थाहा हुन्छ। कुनै पनि मान्छेलाई ल्याउन चाह्यो भने त्यसको अनुसन्धान गरेर त्यो मान्छेले काम गर्न सक्छ कि सक्दैन भनेर ल्याउन सकिन्छ। किनभने मैले मलाई नै थाहा छैन राज्यले मलाई यो ठाउँमा ल्याउँछ, मलाई गर्न सक्छ भनेर ल्यायो भने अर्कोलाई पनि त्यो मान्छे कस्तो छ, त्यसको ब्याकग्राउन्ड कस्तो छ, त्यसको भूमिका कस्तो छ, त्यसको पढाइले पनि धेरै अर्थ राख्छ। त्यसको पढाइ, त्यसको शिक्षा कहाँ छ, त्यो सबै कुरा बुझेर मात्रै ल्याउनु पर्यो। मान्छेदेखि झस्किने हो भने मान्छे बुझेर ल्याउनु पर्यो, त्यसको विगत केलाएर ल्याउनु पर्यो हैन। अब विश्वास त गर्नु पर्यो नि। अनि त्यसपछि अब आफैले भोलि मलाई चाहिँ तेर्सेला भनेर त अब डराएर भएन हैन। कति ठाउँमा तपाईँलाई थाहा छ नि, कति ठाउँमा प्रधानमन्त्रीदेखि लिएर अब मान्छे परेका छन्। कतिमा अब प्रधानमन्त्री मैले भर्खरै सुने यता कुन ठाउँकोले त आत्महत्या पनि गर्यो हैन, पूर्व राष्ट्रपतिले। अब पर्यो भने पर्छ, त्यो गरेर अनि अब संस्थालाई बलियो बनाउनु पर्यो। संसारमा त्यस्तो सम्भव छ, त्यो पदीय हिसाबले त्यो एक नम्बरमा रहेको मानिसलाई पनि अनुसन्धान गर्ने, तहकिकात गर्ने, मुद्दा चलाउने सारा अधिकार छ। त्यो अधिकार सम्पन्न यस्ता संवैधानिक अङ्गहरू छन्। अब यो हाम्रो देशमा मात्रै हुन नसक्ने, त यसको अर्थ त यो जन्जाल तपाईँहरू तोड्न सक्नुहुन्न। यो जन्जाल भनेको त अब एउटा संस्था हो हामी हैन। हामीले तोड्ने भन्दा पनि कानुन बनाउने संस्था छ जुन संसद, उनीहरूले यो बुझेर अनि त्यस्तो कानुन ल्याउनु पर्यो जसले हामीलाई त्यो लिमिटेसन हटाओस् हैन। हामीले अब त्यो राज्य व्यवस्था समितिमा पनि हामीले हाम्रो एक्सपेक्टेसन भनेको यो हो, हामीलाई अनुचित कार्य हेर्ने जिम्मेवारी दिइयोस्। अनि त्यस्तै गरेर हामीलाई जुन अनक्याक अब सिग्नेचर गर्ने, तर त्यो सिग्नेचर गरेपछि त्यसको प्रावधानहरू हामीले त प्रयोग गर्न त पाएनौँ। त्यो बनाउने पनि संसदै हो, हामीभन्दा त ठुलो त संसद हो हैन। भनेपछि संसदले हामीलाई फ्रिडम दियो भने हामी जे पनि गर्न सक्छौँ। त सांसदहरूसँग यथेष्ट अन्तर्क्रिया छलफल हामीलाई चाहिएको यो हो, यो सवालमा यथेष्ट भरपुर छलफल भएको छ। उहाँहरूले डाक्दाखेरि हामी गएका छौँ अनि उहाँहरूलाई हामीले हाम्रो काम यस्तो यस्तो छ, हाम्रो हात यसरी बाँधिएको छ, यो तपाईँहरूले फुकाउन सक्ने तपाईँहरूको मात्रै हातमा छ भनेर हामीले प्रष्ट रूपमा राखिएका छौँ। र अनुचित कार्य अब कट्ने भयो भनेपछि जुन यो अन्तरिम संविधानबाट यो नेपालको संविधानमा जुन आउँदै गर्दा हामी सबै नेताहरू कहाँ पनि गएर यो हामीले एडभोकेसी पनि गरे हो। अब त्यो त हाम्रो मात्रै हातमा सबै कुरा छैन नि। यो राज्य भनेको त हाम्रो मात्रै होइन नि। राजनीतिक दलहरू जो अब सङ्घीय गणतन्त्र अब भनेर अब उहाँहरूले अब
राजतन्त्र फालेर आइसक्नुभयो भनेपछि त यो सानोतिनो बाधा व्यवधान पनि त उहाँहरूले त फाल्न सक्नुहुन्छ नि। र हामीलाई अथवा यो संस्थालाई, हामी त आउँछौँ जान्छौँ होइन, हामी त व्यक्ति हो, यो संस्थालाई बलियो बनायो भने अब कोही ठुलै पदमा पुगेकोले नराम्रो काम गर्दैन भन्ने छैन होइन, नराम्रो काम गर्छ, त्यो मान्छेलाई पनि अब कारबाही गर्न सक्ने गरी बलियो बनायो भने अनि फेरि उहाँहरूले नै डराउनुपर्छ, उहाँहरूले नै बनाउने, आफैले बनाउने हो नि त कानुन त होइन, आफैले बनाउने। अनि यो ठाउँमा म पर्न सक्छु भनेर त भएन नि, आफैले बनाउने। अनि बनाइसकेपछि उहाँहरूलाई पनि डर हुन्छ, ओहो यस्तो छ है, हामी यतातिर जानु हुँदैन भने त्यस्तो किसिमले आफैले आफूलाई बाँध्ने कानुन उहाँहरूले बनाउन सक्नुपर्छ, त्यस्तो विल हुनुपर्छ। त्यो हामी एउटा संस्थाको भनौँ न अहिलेको हाम्रो मात्रै हातमा त्यो छैन। एज राष्ट्र प्रमुख, सरकार प्रमुख अनि जिम्मेवार ठानिएका राजनीतिक वृत्तका त्यो अगुवाहरूसँग यस विषयमा छलफल पनि भएको छ कि उही सांसदको तहमा मात्रै यो विषय कुराकानी भयो? अब पहिला अब यो अन्तरिम संविधानबाट यो हट्यो भनेपछि हामी सबै नेताहरूकोमा गयौँ, यस्तो गर्नु हुँदैन, यस्तो गऱ्यो भने धेरै भनौँ न भ्रष्टाचारको क्षेत्रमा हामीलाई हाम्रो हात बाँधिन्छ, अनि त्यसपछि त्यति काम हामी गर्न सक्दैनौँ, हामी एडभोकेसी त्यो बेलामा हामीले गरेको हो। त्यसपछि अनि हामीले अब राज्य व्यवस्था समितिमा गएर भनेको हो होइन। अब उहाँहरूले पनि बुझ्नु भएको छ नि, हाम्रो मात्रै हारगुहारले त हुने होइन नि, हाम्रो मात्रै देश त होइन नि होइन, देश त सबैको हो होइन। अब जस्तो हजुरहरूले पनि कुरा उठाउन सक्नुहुन्छ, किनभने हजुरहरू त झन् राज्यको चौथो अङ्ग, किन यसरी एउटा संवैधानिक आयोग खडा गर्ने, तर उसलाई किन बाँध्ने भनेर हजुरहरू पनि भन्नु सक्नुहुन्छ। जबकि एउटा इन्डियामा लोकपाल विधेयक यस्तै एकदमै शक्तिशाली एउटा भनौँ न कमिसनको लागि जुन अन्ना हजारेले त्यत्रो उहाँले अब नागरिक समाजको तर्फबाट दबाब गर्नुभयो होइन, अझ आएको छैन, किनभने उहाँहरूलाई पनि त्यस्तै डर छ। अनि त्यो पनि एकदम दुधले धोएको त छैन, त्यहाँ पनि मान्छेहरू उहाँहरूलाई पनि डर छ, उहाँहरूले ल्याउन सक्नु भएको छैन। अब हामीले ल्याइसकेपछि हामीलाई त अधिकार सम्पन्न बनाउनु पऱ्यो नि यो संस्थालाई, भनेपछि यो सबैको हो, हाम्रो मात्रै होइन, यो सबैको यसमा प्रयत्न हुनुपर्छ, सबैको योगदान हुनुपर्छ। मूलत हजुर तीनटा पक्ष के यो भ्रष्टाचार नियन्त्रणको सवालमा, हजुर एक तपाईहरूलाई प्राप्त भएको संवैधानिक हक अधिकार, दोस्रो नागरिक समाजको तर्फबाट दबाब सिर्जना, तेस्रो बाधक पक्ष चाहिँ के भन्ने चिजको पहिचान भयो भने यसको बारेमा हामी ठिक निचोडमा निष्कर्षमा पुग्न सक्छौँ भन्ने ठानिँदो रहेछ। त यहाँ मूलत समस्या संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति, हाम्रा ऐन कानुन अनि त्यो छनौटको तरिका उप पनि कतिपय मानिस प्रश्न उठाउँछन्। एज अनुभवले तपाईलाई चाहिँ के लाग्यो यो सबै समग्र विषयको अलिकति सम्बोधन गरिदिनु पर्दा कसरी के ठान्नुहुन्छ? अब मैले अघि पनि भने होइन, अब छनौट गर्दाखेरि अनुसन्धान गर्नु पर्यो त्यो मान्छे कस्तो छ। अब एक त हाम्रो देश त्यति धेरै ठुलो पनि छैन होइन, अनि त्यसपछि ठ्याक्कै दिमागमा यो ठाउँमा यो मान्छे लाँदा काम गर्छ भन्ने त आइहाल्छ। त्यसैले हामीले अब त्यो भागभण्डाको पनि कुरा आउँछ, भागभण्डामा आधारित नभएर त्यो मान्छे जुनसुकैतिर त्यो उसको विचारधारा नजिक हुनसक्छ, त्यति भन्दैमा त्यो ऊ आउनुहुन्न भन्ने त छैन होइन। विचारधारा कसैको अब वामपन्थी विचारधारासँग कोही नजिक हुनसक्छ, अब काम गर्ने मान्छेहरू कोही होइन अब प्रजातान्त्रिक विचारधारासँग नजिक हुन सक्छौँ, त्यसलाई मात्रै त्यसले गर्दा त्यो भागभण्डा हुनुहुन्न भन्ने मेरो राय छैन। तर हेर्दाखेरि जुनसुकै विचारधारासँग नजिक होस् त्यो मान्छे स्वच्छ होस्, त्यो मान्छेमा इन्टिग्रिटी होस्, इमान्दारिता होस्, त्यसले केही गर्छु देशको लागि केही गर्छु भनेर त्यो हिँडेको होस्, त्यस्तो मान्छे ल्याउन सक्नुपर्छ। त्यसको निम्ति सबै राजनीतिक दल ओके हुनुपर्छ, तयार हुनुपर्छ होइन। त्यसको निम्ति यो तिम्रो ल्याउने मेरो ल्याउने होइन कि स्वच्छ व्यक्ति ल्याउनलाई सबैजना तयार हुनुपर्छ, त्यसको ब्याकग्राउन्ड छिचोलेर ल्याउनुपर्छ। त्यसै पनि मेरो विचारमा के छ भने कसैले ल्याउन चाह्यो, राम्रो मान्छे खोज्न चाह्यो भने नेपालमा त्यस्तो गाह्रो छैन, त्यो क्षेत्र अनुसारको
त्यसको एक्सपर्टिज पनि हुन्छ। जस्तो म पोलिटिकल साइन्सको मान्छे हो होइन, मेरो लागि यो क्षेत्र एकदमै पर्फेक्ट क्षेत्र हो। पोलिटिकल साइन्स बुझ्या मान्छेले यो पर्फेक्ट क्षेत्र हो भने त्यो गाह्रो छैन। अनि उहाँहरूले अलिकति त्यसमा हतारमा ल्याउनु पनि हुँदैन, अलिकति उहाँहरू गम्भीर भएर सोचेर त्यसमा उहाँहरूको एकमत हुनुपर्छ। राम्रो मान्छे ल्याउनुमा उहाँहरूको एकमत भयो भने यस्तो संस्थालाई नेगेटिभ खालको मान्छे नल्याएर पोजिटिभ खालको मान्छे ल्याएर जसले काम गर्न सक्छ त्यस्तो मान्छे उहाँहरूले ल्याउन सक्नुहुन्छ। राजनीतिक भागभण्डाको कुरासँगै हजुर, त्यो जो मानिस चयन हुन्छ त्यसले आफ्नो विवेक प्रयोग यसकारण गर्न सक्दैन, दलीय स्वार्थमा लपेटिएर ऊ मानिस आउँछ अनि उसको लोयल्टी आफ्नो राजनीतिक नेतृत्वसँग स्वाभाविक हुने हुनाले उसले विवेक प्रयोग गर्न सक्दैन। त्यसकारण त्यो संवैधानिक अङ्ग जस्तो नहुने, पदाधिकारी पनि त्यो पदाधिकारी जस्तो नहुने, समग्रमा राष्ट्रको प्रतिनिधित्व गर्न सक्दैन भन्ने दृष्टिकोण पनि राखिँदो रहेछ कि। अब यो सवाल उपर एज मैले तपाईँको क्षमता या तपाईँको चयन उपर मैले प्रश्न उठाएको होइन, तर आम मानिसमा यो खाले पनि धारणा छ। के ठान्नुहुन्छ? मैले भने अघि पनि होइन, अब राजनीति बुझेको मान्छे ल्याउन त मिल्छ, तर राजनीतिले उसलाई ढल्काउने खालको मान्छे ल्याउनु भएन। एउटा स्ट्रङ मान्छे ल्याउनु पर्यो। राजनीतिक बुझे पनि, कुनै राजनीतिक विचारधारासँग नजिक भए पनि त्यो मान्छे त्यहाँ जाँदा त्यसले स्वतन्त्र भएर काम गर्न सकोस्, कसैलाई पनि रिजाउने तर्फ नलागोस्, त्यो बुझेर ल्याउनुपर्छ। किनभने अब तपाईलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, हाम्रो अहिलेसम्मको परिवेशमा कुनै न कुनै तरिकाले एक या अर्कोतिर नजिक भएको देखिन्छ होइन। त्यसमा त हामी नाइ भन्न सक्दैनौँ, बुझिने गरेर होइन, देखिन्छ। अब भनेपछि हामीले त बाहिरबाट त खोजेर ल्याउनु भएन, बाहिरबाट खोजेर ल्याउने भएन भनेपछि त्यो मान्छे त्यहाँ गएर स्वतन्त्र रूपले काम गर्न सक्छ भन्ने त्यो बुझेर ल्याउन भने सकिन्छ। त्यसले बाधा गर्दैन। अर्को कुरा तपाईँले अघि भन्नुभयो जुन महाअभियोगको कुराहरू छन् होइन, अनि अर्को कुरा के भने कानुनै बलियो भएपछि त उसलाई के हुन्छ भने फेरि हाम्रो संवैधानिक पद कस्तो छ भने हामी फेरि पछि कहीँ जाउँला भन्ने पनि छैन। अब हाम्रो त्यो भनौँ फुल स्टप हो होइन। अब राजनीतिमा कोही गयो यताउता भने अर्कै कुरा, हाम्रो त फुल स्टप नै हो भनेपछि भोलि अब नेतालाई रिजाएर मैले अर्को अपोइन्टमेन्ट खाउँला भन्ने पनि छैन। अनि त्यो प्रावधान पनि अझै सठिक रूपमा अझ बरु कडा गरेर राखिदिए हुन्छ होइन। संवैधानिक अङ्गका पदाधिकारी हजुर कतिको त्रासमा रहने स्थिति छ, किनभने हाम्रो जो समाज छ प्रेसर हुन्छ भन्छन्, अलि भनसुनको कुरा पनि हुन्छ, अनि त्यो नियुक्तिको तौर तरिकाहरू छ त्यसमा पनि अलिअलि प्रभाव पर्ने गर्छ भनेर भन्छ। त्यो दबाब कतिको महसुस गर्ने स्थिति छ हाम्रो समाजमा? अब हामीले काम गर्दाखेरि हजुरको कुरा अब हल्का दबाब त आइहाल्छ होइन, दबाब त आइहाल्छ। अब तपाईँ कतिको आफू होइन इन्टिग्रिटीमा हुनुहुन्छ त्यो अनुसार भर पर्छ। तपाईँ अब दबाब आउँछ भन्दैमा जे पाए त्यही त हामी गर्दैनौँ। पढे लेखे के काम, बुझेको के काम, दबाब आउँछ तर हामी यो गर्न सक्दैनौँ, विवेक गुमाइदैन, अर्थात् आफ्नो अधिकारको सवाल उपर सचेत। हजुर अब म यहाँलाई नि हजुर मैले केही विषयहरू पनि मैले यसो बुँदा टिपेको थिएँ। हजुर अनुसन्धान यहाँहरू गर्न सक्नुहुन्छ, तहकिकात गर्न सक्नुहुन्छ, मुद्दा चलाउने अधिकार छ है, तर अनुचित कार्यको सवाल यहाँहरूको अधिकार कटौती नै भयो। यसले के देखाउँछ भने अख्तियारलाई गौण बनाउने अर्थात् कमजोर बनाउने प्रयत्न राजनीतिक वृत्तबाट भइरहेको छ, अर्थात् निर्णायक तहबाट भइरहेको छ। एकदम नीतिगत भ्रष्टाचार जसरी क्याबिनेटमा प्रस्तुत हुन्छ, क्याबिनेटले जो निर्णय गर्छ त्यो कुरा यहाँहरूले हेर्न सक्नुहुन्न। दुई, त्यसै गरी न्यायालयको कुरा यहाँहरूले छुनै सक्नुहुन्न, कहाँ के भइरहेको छ केही गर्न सकिँदैन। सैन्य क्षेत्रको कुरा यहाँहरूले छुन सक्नुहुन्न र एनजिओ आइएनजिओ र निजी क्षेत्र जसको भूमिका नेपालको उन्नति या अवन्नतिमा 60% भन्दा बढी छ भनेर भन्छ निजी क्षेत्रको, त्यसलाई यहाँले हेर्न सक्नुहुन्न। यस्तो सन्दर्भमा एकजना यहाँहरूकै जिम्मेवार पूर्व आयुक्त
अन्तर्राष्ट्रिय एउटा सेमिनारमा जानुभयो, तपाईहरुलाई के अधिकार छ भन्दा उहाँले सरसर्ती क्याबिनेट हेर्न सक्दैनौँ, सेनाको हेर्न सक्दैनौँ, न्यायालयको हेर्न सक्दैनौँ, निजी क्षेत्र हेर्न सक्दैनौँ, त्योदेखि बाहेक हामी सबै हेर्छौँ भनेर भन्दा नेपालको सन्दर्भमा कुरा गर्दा सामान्य कर्मचारी अलिअलि हेरिन्छ। त यस्तो आयोगको यसलाई अन्यथा नठान्नु होला। यस्तो संवैधानिक अङ्गको के तुक्छ हाम्रो समाजमा? हामी कसरी समाजलाई भ्रष्टाचार शून्य अर्थात् भ्रष्टाचार मुक्त यस्तो अवस्था सिर्जना गर्न सक्छौँ? हजुर, तपाईँलाई म भनौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्र त्यस्तो संस्था हो जोसँग मानिस झस्किन्छ, नेपालको मानिस पक्का हो, त्यो पक्का हो, झस्किन्छ। यद्यपि हामीले निजी क्षेत्रलाई हेर्न सक्दैनौँ, तर त्यो निजी क्षेत्र जब सरकारी कुनै फन्ड भनौँ न, कुनै फन्डसँग मिलेर त्यो अगाडि आउँछ, हामी त्यसलाई हेर्न सक्छौँ। त्यो उसको विशुद्ध उसको प्राइभेट प्रपर्टी अथवा उसको लगानी बाहेक प्राय कुनै न कुनै रूपमा सरकारसँग त जोडिएको हुन्छ। जस्तो अब सिँचाइ आयोजनाहरू भयो, हुन त अब ठेकदारहरूले गर्छन्, तर पनि सरकारसँग त काम गर्नु पर्यो। सिँचाइ त सरकारले हेर्छ, त्यस्तै गरेर बिजुलीको कुराहरू सरकारले हेर्छ, सडक सरकारले हेर्छ। उनीहरूले लगानी गरे तापनि सरकारसँग मिलेर गर्ने हो नि, त्यसलाई हामीलाई रोकेको छैन। तर त्यो कारणले पनि हाम्रो क्षेत्र ठुलै छ अहिलेसम्म पनि। तर जुन परिकल्पना छ नि एउटा स्वतन्त्र संवैधानिक निकाय, त्यसलाई अझ नबाधी दिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो। तर पनि हाम्रो जुन छ हाम्रो भूमिका त्यो एकदमै राम्रो छ, एकदमै प्रभावशाली, अझै पनि प्रभावशाली छ। यसलाई अझै प्रभावशाली बनाउन सकिन्थ्यो। जस्तो हामी हरेक जिल्लामा जान्छौँ, इन्टरएक्सन के पहिला थाहा पाउन्न मान्छेले के गर्नुहुन्न, के गर्नुहुन्छ, अन्तर्क्रियाहरूमा जाँदा उनीहरूले के भन्छौँ, ल हामी निर्वाचन भएको भोलिपल्ट आएर भनिदिनु पर्थ्यो यस्तो कुराहरू, हामी त भ्रष्टाचारी भइसकेछौँ भनेर उहाँहरूले भन्नुभयो। किनभने उहाँहरूलाई के थाहा छ भने सिंहदरबार घर घरमा आइसक्यो, हामी एकदमै शक्तिशाली भइसक्यो, हामीले जे गरे नि हुन्छ भन्ने जस्तो, अथवा हामीलाई कसैले केही गर्नलाई रोकटोक छैन भन्ने, जे गरे नि हुन्छ नभनौँ, रोकटोक छैन भन्ने उहाँहरूलाई भयो। अनि त्यसपछि अब चिने जानेको घरमा उहाँहरूले अब नागरिकताको सिफारिस गर्नुहुन्छ, त्यो मान्छे साँच्चीकै नागरिक हो कि होइन, चिने जानेको घरमा अब नाता सम्बन्ध प्रमाणित गरिदिनुहुन्छ, त्यो पनि गर्न त मिल्दैन चिने जानेको भरमा। अब उहाँहरूलाई त प्रेसर हुन्छ, किनभने उहाँहरूले अब उहाँ कुन पार्टीबाट आएको हुन्छ, उहाँहरूलाई फेरि अर्कोचोटि अब भोट चाहिन्छ भने त्यो पनि हामी सबै हेर्न सक्छौँ। अब जस्तो अहिले अब सबभन्दा बढी उजुरी भनेकै स्थानीय तहको जो सिंहदरबारको अधिकार गाउँमा पुग्यो भने त्यहाँ झन् बढ्न थालेछ भने उजुरी त्यसरी आएको छ, धेरै नै बढ्या छ। त्यसैले हामीले हेर्न सक्ने क्षेत्र पनि त्यति हुँदा भन्दै पनि ठुलो छ। किनभने कुनै पनि क्षेत्र चाहे त्यो एनजिओ आइएनजिओ होस्, त्यो एनजिओ आइएनजिओले गरेको काम पनि भएन भने हामी अब समाज कल्याण परिषद मार्फत पनि हामी उनीहरूलाई सचेत गराउन सक्छौँ होइन। अझ हामीले डाइरेक्ट हेर्न सके भए झन् राम्रो हुन्थ्यो भन्ने कुरा हो। र हाम्रो जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाको औचित्य एकदमै महत्त्वपूर्ण छ। अब यसलाई अलिकति फराकिलो बनायो भने राज्यले नै यसबाट धेरै कुरा लिन सक्छ, फाइदा लिन सक्छ। अनि राज्य अब भ्रष्टाचार अब घट्दै गयो भने त अब समाजमा सुरक्षा हुन्छ, भेदभाव हुँदैन। एउटा मान्छे बिना परिश्रम धनी हुने हो नि, भ्रष्टाचार गर्ने भनेको त बिना परिश्रम त्यो मान्छे धनी हुने हो। त्यसो हुनु भएन नि, काम गरेर खानु पर्यो। तपाईँलाई राज्यले दिएको जुन तलब सुविधा छ त्यो बाहेक तपाईँहरूले लिन भएन भने हो नि भ्रष्टाचार भनेपछि। त्यो भयो भने त सर्वसाधारण जनतालाई पनि मर्का पर्दैन। तर सवाल के छ भने त्यो नतिजा आएन कि। हजुर, अख्तियार छ, यहाँले भन्नुभयो अख्तियार साधन र स्रोत सम्पन्न पनि छ, अधिकार हाम्रो कटौती भएको छ भनेर भन्नुभयो। हजुर, तर नतिजा त त्यस्तो देखिएन त, भ्रष्टाचार नियन्त्रण भएको भन्ने नतिजा पनि देखिएन। अनेकौँ एकपछि अर्का घटना प्रकरणहरू सार्वजनिक भइरहेको छ, ललिता निवासका कुरा छन्। त वास्तवमा तपाईहरुको ध्यान चाहिँ कुन क्षेत्रमा बढी भ्रष्टाचार छ भन्ने त्यतातर्फ आकृष्ट भएको छ। यो पछिल्लो समयमा एकपछि अर्को मानिसहरू त प्रश्न उठाइरहेका छन् नि, औलो ठडिरहेको छ भ्रष्टाचारको विषय। एकपछि अर्को
कतिपय निजी क्षेत्रले अथवा आम सञ्चार माध्यमबाट पनि आएको छ। यहाँहरूले चाहिँ यो क्षेत्रमा चाहिँ बढी भ्रष्टाचार हुने गर्छ, हाम्रो चाहिँ ध्यान यहाँ पुगेको छैन भन्ने केही ध्यान पनि कसरी हेरिरहनु भएको छ? अब तपाईँले भन्नुभयो होइन, भ्रष्टाचार बढिरहेछ, तपाईँहरूले त्यति धेरै गर्न सक्नु भएको छैन भन्ने कुरा राख्नुभयो। त तपाईँले यस तर्फबाट सोच्नुहोस् न, अहिले जुन तपाईँहरूकै मिडिया हो नि त होइन, सोसल मिडिया भन्छ, सोसल यो यसबाट बढीभन्दा बढी कुरो आएको हो, त्यो आम सञ्चार माध्यम सामाजिक सञ्जालबाट कुरो आएको हो। जबकि हामीलाई के भन्नुहुन्छ, हामीलाई इभन हामीलाई मन्त्रीले नै के भन्नुहुन्छ भने मालपोत त कर्मचारी सिद्धिन लाग्यो, हामीले काम नगरे भए कर्मचारी सिद्धिन्थ्यो। कस्तो कर्मचारी सिद्धियो भने भ्रष्टाचारी। मालपोतमा हामी एकदमै, मालपोतमा हाम्रो ध्यान छ, नापीमा ध्यान छ, यातायातमा ध्यान छ होइन। अनि त्यसपछि हामीलाई अब ललिता निवास पनि हामीलाई संसदीय समितिले हेर भनेर हामीलाई दिएको हो नि त होइन। हामीले फाइल अलरेडी तपाईहरु सामुन्ने छ हैन, दिएको हो। हामीलाई काम गर्ने जुन हाम्रो अधिकार छ त्यसलाई हामीले म्याक्सिमम प्रयोग गरेर हामी काम गर्दैछौँ, म्याक्सिमम हदसम्म काम गर्दैछौँ। हामीले यो भनेको छैन, हदसम्म। लिमिटेसनको कुरा त मैले तपाईँलाई भनिसकेँ होइन। तपाईँले मात्रै चाहेर पनि केही हुँदैन, मैले मात्रै चाहेर पनि केही हुँदैन। लिमिटेसन्स छ, त्यसमा त्यो लिमिटेसन हटाउन के गर्नुपर्छ त्यो पनि मैले भनिसकेँ, पोलिटिकल विलको कुरा भनिसकेँ होइन। भनेपछि अब राजनीतिक नेताहरूले कानुन बनाएर आफूले आफूलाई बाँधे भने हामी त मजाले काम गर्न सक्छौँ हामीलाई। तर अहिले जुन अब यो क्षेत्र ऊ क्षेत्र भनेर नभनिकन हामीले, अरे अब तपाईँलाई एउटा कुरा भनौँ, एउटा झोले विद्यालयको कुरा थियो, तपाईँलाई थाहा होला। त्यो झोले विद्यालय त समाप्तै भयो हामीले त्यहाँ हात हालेपछि होइन। झोलामा विद्यालय बोकेर हिँड्ने, अनि त्यसपछि त्यो विद्यालयले पाउने सबै सुविधा एउटा व्यक्तिले अथवा एउटा भनौँ न ग्रुपले लिने जुन थियो, त्यसमा हामी पसेपछि झोले विद्यालय अहिले बन्द भयो होइन। भने अब फेरि कस्तो छ भने, अब एउटा संस्थाले मात्रै त देशभरिको भ्रष्टाचार त उन्मूलन गर्न सक्दैन नि। अब लिमिटेसन्सको कुराहरू कति मैले भनिसकेँ होइन। तर अब अहिले मालपोतमा त्यस्तै छ हाम्रो एकदम। हामीले अब स्टिङ अपरेसनको कुरा अब तपाईँलाई थाहा छ, मैले त अस्ति प्रोग्राममा 200 को पनि कुरा गरेँ। हाम्रा किन 200 रुपियाँ खायो हो अनि उसले एउटा सर्वसाधारणलाई पीडक बनायो, पीडा दियो, त्यो हामीलाई उजुर्या, हामीले नहेर्ने, अख्तियारले हेरेन भन्छन् हैन। सानो माछा चाहिँ समात्ने प्रयत्न गर्नुभयो, ठुलो माछातर्फ ध्यान गएन भन्ने मानिसको आलोचना। तपाईँको अधिकारको विषय एउटा पक्ष छँदैछ, तर आलोचना चाहिँ त्यो एङ्गलबाट भएको हैन हो। मानिसहरूले अब त्यो मात्रै देख्छन्, तर अब हामीले अब एउटा भिसीलाई 8 लाखको स्टिङ पनि गर्यौँ हैन। 8 लाखको स्टिङ यो हदसम्म पनि छ हैन, त्यो हदसम्म पनि गयौँ नि त हामी, एउटा भिसीसम्म पनि गयौँ हैन। अनि एउटा अब सानोदेखि लिएर एउटा सानो प्रहरी जवानदेखि लिएर भिसीसम्म हामी गइसक्यौँ भनेपछि ठुलो सानोलाई अब कसरी अब हामी क्याटेगोराइज गर्ने? एउटा कुरा तपाईँले भन्नुभएको नीतिगत कुरामा हामी पस्न नसकेपछि अब ठुला अब हामीले सोचेको ठुला मान्छेलाई त हामीले पक्रिन नसके जस्तो देखिन्छ। तर हामीले त अब भिसीलाई त ठुलै देख्ने हो नि त होइन। भिसीलाई पनि ठुलै हो। अन्त ठुल्ठुला आयोजनाहरू, अब सिँचाइ आयोजनाहरू पनि काम नभएको भएर हामीले समातेकै हो होइन। अब त्यही हुनाले अब एउटा सानो अब भनौँ न एउटा सुब्बा कि सेक्सन अफिसर लेभलको प्रशासकीय अधिकृत, सायद सेक्सन अफिसर, उसले 3 वर्षमा कति भने 68 करोडको इनाम गरेछ। पैसाले त्यो ठुलो हो होइन, पदीय हिसाबले त्यो सानो हो। त्यही हुनाले ठुलो सानो नभनिकन हामी काम गर्दैछौँ। त के चिजले चाहिँ हजुर अब त्यो जनअपेक्षा बढिरह्यो कि हजुर तपाईँहरूबाट धेरै काम होस् भन्ने त्यो अपेक्षा चाहिँ मानिसको त्यो ढङ्गको छ, तर नतिजामा त्यसरी आउँदैन कि। किनभने त्यो जनअपेक्षा, तपाईँलाई बिचमा काटेँ मैले, त्यो जनअपेक्षा किन बढ्यो? किनकि हामीले काम गरेर देखायौँ। नदेखा भए त बढ्थेन नि। जसले काम गर्छ नि त्योसँग मान्छेले आश गर्छ, जो सुतेर बस्छ त्योसँग मान्छेले आशै गर्दैन।
तपाईँलाई कस्तो लाग्छ? होइन, तपाईँले भनेको कुरा मेरो यसमा विमति छैन। ठिकै विषय, तपाईँ एउटा पढे लेखेको मान्छे, समाजलाई पनि बुझेको व्यक्ति। हजुर, एज नेपालको सन्दर्भमा कुरा गर्दा पछिल्लो परिवर्तनसँगै हजुर महिलाहरूको स्थान हजुर र स्थान पाए भने, अवसर पाए भने महिलाहरू गर्न सक्छन् भन्ने कुनै न कुनै ढङ्गले मानिसहरू यो ढङ्गले पनि बुझ्ने प्रयत्नमा लागेका छन्, बुझ्दैछन् कि एज तपाईँ एउटा महिलाको नजरमा यो देशमा राष्ट्र प्रमुख महिला हुनुहुन्छ, एक समय सभामुख महिला हुनुहुन्थ्यो, प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो, एज तपाईँ अरू पनि त्यस्तै जिम्मेवार महत्त्वपूर्ण स्थानमा महिलाहरूको उपस्थिति छ। एज तपाईँ एउटा महिलाको नाताले जुन ठाउँ तपाईँलाई अवसर प्राप्त भएको छ, कतिको भूमिका महिलाहरू गर्न सक्छन्, निर्वाह गर्न सक्छन् भन्ने अर्थमा बुझ्नुभयो? तपाईँले आफ्नो जो प्रयत्न गर्नुभयो, बाधा व्यवधान, पारिवारिक घर व्यवहार, समाजको जुन हाम्रो खालको बनोट छ, त महिलाको नजरबाट हेर्दा के देखिन्छ? महिलाको नजरबाट हेर्दा म के देख्छु भने महिला पनि मानव हो। एउटा मानवले गर्न सक्ने हरेक काम महिलाले गर्न सक्छ, हैन? एक्सेप्ट महिलाले बच्चा जन्माउँछ, महिलाले बच्चालाई दुध खुवाउन सक्छ, लोग्ने मान्छेले सक्दैन। त्यो बाहेक एउटा मानवले गर्ने हरेक काम महिलाले गर्न सक्छन्, बशर्ते भन्छ नि हिन्दीमा, बशर्ते उसले त्यो वातावरण पाउनुपर्छ। वातावरण चाहिँ कस्तो छ अहिले तपाईँको नजरमा, दृष्टिकोणमा? हजुर, महिलाका लागि जुन वातावरण, जुन अवसरको कुरा गरिन्छ, एउटा त महिलाहरू कुनै न कुनै ढङ्गले दमित छन् भन्ने, त्यो वुमेन राइटको कुरा गर्ने फेमिनिस्टहरू त्यो ढङ्गले एडभोकेसी पनि गर्छन्। तपाईँ एउटा महिला भएको नाताले त्यो अवसर र महिलालाई प्रदान भएको स्थान यो कस्तो छ? यो एकदम भेदभावपूर्ण छ। महिलाले अहिले पनि समान अधिकार पाएको छैन। म एउटा आयुक्तको हैसियतले भन्दिनँ, एउटा महिलाको हैसियतले हरेक ठाउँमा महिलालाई भेदभाव छ। महिला त्यो ठाउँमा पुगे भने पनि महिलालाई हेर्ने दृष्टिकोण अर्कै छ। यसले पनि गर्छ र यो किन बढी बोल्या, के जानेछ यसले? त्यो त छँदैछ, चाहे त्यो संसदमा होस्, चाहे त्यो अरू ठाउँमा होस्, त्यो अहिले पनि छ। त्यो धारणा जुन तपाईँ हामीले जुन देखिरह हुन्छ नि, त्यो देखेको भन्दा अलिकति फरक देख्यो भने तपाईँलाई एकदम अप्ठ्यारो लाग्छ, होइन? तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पहिलादेखि गन्यो भने 42 वर्ष, अहिले पछिल्लो 2047 सालको संविधानदेखि गन्यो भने 28+ वर्षमा एउटै महिला देख्नु भएको छैन। अहिले मलाई देख्नुभयो, तपाईँलाई त अप्ठ्यारो लाग्छ नि, अख्तियारमा महिला के गर्न सक्छ भन्ने तपाईँलाई फिल हुनसक्छ। तपाईँलाई नहोला, किनभने तपाईँ पढे लेखा मान्छे, बुझेको मान्छे, तर अरूलाई हुन्छ। त्यसैले अहिले पनि महिलाले समान अधिकार पाएको छैन। त्यो ठाउँमा पुर्याएर त्यहाँ राखेर त्यसलाई चाहिँ एउटा भनौँ न सिम्बोलिक भनौँ न छ है भनेर दिएर हुँदैन। त्यसलाई त्यही किसिमको अधिकार, मान्यता, रिकग्निसन दिनुपर्छ। त्यहाँ त्यो पुर्याइसकेपछि त्यो महिलालाई उस्तै किसिमले आफ्नो भूमिका निभाउन दिनुपर्छ र त्यो एक्सेप्ट गर्न सक्नुपर्छ। दिने होइन, त्यो भनेको स्वत हुनु पर्यो। त्यो हाम्रो समाजको बनोट या समाजको सोच्ने दृष्टिकोण त्यस्तो छ कि हजुर ऐन कानुन, हजुर विधि विधान, हजुर संविधानका कारण त्यस्तो अवस्था, अधिकारको सवालमा समाजले हेर्ने दृष्टिकोण त्यस्तो कि ऐन कानुन या संविधान त्यस्तो बाधक? अब संविधानमा जे लेखा हुन्छ त्यो अनुसारले अधिकार पाउने हो, होइन? अब संविधानमा त वास्तवमा लेखाउनै पर्ने थिएन। यदि महिला पुरुषलाई बराबर ढङ्गले यदि सम्बोधन गरिन्थ्यो भने लेखाउनै पर्थेन। लेखाउनु किन पर्यो भने बेला बेलामा त्यो त्यसलाई मिचिने काम गर्छ, त्यही भएर लेखाउनु पर्यो, होइन? अब 33% भनेर लेखाएको छ। कुनै पनि भनौँ राजनीतिक नेताले अब 33% भनेको भनौँ न 5 जना आयुक्तमा 33% भनेको 1.8 यस्तै कति हुन्छ? मान्छेलाई त आधा गर्न मिल्दैन भनेपछि 1 जनाभन्दा बढी दिएको देख्नुहुन्छ तपाईँले कुनै पनि संवैधानिक आयोगमा? लेख्दा त यस्तो छ
नलेख्दा के हुन्थ्यो? एउटा अब एउटा कुन चाहिँ मानव अधिकार हो कि कुनमा हो? अब हुँदै नभएर धेरै बाहिर कुरा आएपछि मात्र फेरि एकजना महिलालाई दिएको थियो हैन। नलेखेको भए के हुन्थ्यो? त्यो लेखाउनै पर्यो, किनकि त्यो लागु नै हुँदैन लेखेन भने। तर मेरो विचारमा बढी महिलामाथि भेदभाव हुने भनेको सामाजिक दृष्टिकोणको कारणले हो। समाजको हाम्रो जो परम्परागत जुन स्कुलिङमा स्कुलिङ छ, जुन महिलालाई हेर्ने दृष्टिकोण छ, त्यसले गर्दा बढी मात्रामा महिलालाई जुन मान्यता प्राप्त हुनुपर्ने, जुन अधिकार प्राप्त हुनुपर्ने बाई डिफल्ट महिला हो देऊ भन्न नपर्ने क्या, बाई डिफल्ट हुनुपर्ने हो नि, त्यो भएको छैन। भन्नै नपर्ने गरी हुनुपर्ने हो, भएको छैन। म अब कार्यक्रमको अलिक अन्त्यतिर आएँ कि हजुर, दुई विषयलाई सम्बोधन गरिदिनुहोस् है त यहाँले। यहाँबाट मैले धेरै आश पनि गरेको, एज जो दर्शक जो लाखौँ हेरिरहनु भएको छ उहाँहरूले पनि केही आश गर्नुभएको होला। हाम्रो समाजमा भ्रष्टाचारको दर हिजोका तुलनामा बढ्दैछ, बढोत्तरीमा छ। ठोस एक्सनमा अख्तियार या यस्तै संयन्त्रहरू जो भ्रष्टाचार नियन्त्रण गर्ने, निगरानी गर्ने यी सम्पूर्ण संयन्त्रहरू क्रियाशील ढङ्गले लागुन् ताकि समाज पथभ्रष्ट हुनबाट जोगियोस् भन्ने यस्तो चाहन्छन्। राजनीतिक क्षेत्र भनिन्छ है, रिसर्चरहरू यसरी प्रस्तुत भएका छन्, सबभन्दा भ्रष्टाचार हुने क्षेत्र राजनीति, तत्पश्चात न्यायालयलाई इङ्गित गरिन्छ, सुरक्षा संयन्त्र खास गरी रक्षासँग सम्बन्धित संयन्त्र, अनि निजी क्षेत्रको पनि त्यतिकै छ। अब यो अधिकार हामीलाई कटौती छ भन्ने कुरा यहाँले स्वीकारिसक्नु भएको छ। अनि फेरि तुकको विषय जो अख्तियार दुरुपयोग अनुसन्धान आयोग या यस्तै संवैधानिक अङ्गको, त यो के गरेर प्राप्त गर्ने, कसरी जनताको आकाङ्क्षालाई त्यो सम्बोधन गर्ने, केही बाटो सुझाइदिनुहोस् न कृपया। त्यो बाटो के हो भने सबै राज्यका महत्त्वपूर्ण अङ्गहरू त्यसमा लाग्नु पर्यो। न्यायालयको त भूमिका तपाईँलाई थाहा छँदैछ, न्यायालयले पनि त्यही किसिमले भूमिका निर्वाह गर्नु पर्यो। अब न्यायालयमा धेरै जान पनि हुँदैन हैन, त्यति भनेपछि पुग्ला। न्यायालयले होइन, न्यायालयले आफ्नो जुन नियामक भूमिका हो एकदम स्वच्छ भएर निभाउनु पर्यो। तर अख्तियारले जो मुद्दा दायर गर्छ नि, हजुर, धेरै जसो मुद्दा हजुर अख्तियार असफल भएको, हजुर, फितलो ढङ्गले अख्तियारले प्रस्तुत गर्यो वा त्यो प्रश्नको रूपमा मात्रै मैले उठान गरेको, मैले तपाईँहरूको क्षमता नियतमाथि प्रश्न गरेको होइन, या कुनै प्रलोभनमा त्यो संयन्त्र अर्को संयन्त्र नै पर्यो। अधिकांश मुद्दा अख्तियारले पेश गरेका प्रस्तुत गरेका मुद्दाहरू हारेका धेरै उदाहरणहरू, गौरवपूर्वक मानिसहरू, समाजले यो भ्रष्ट भनेर चिनिएका मानिसहरू गौरवपूर्वक समाजमा स्थापित भएको छ। अनि यस्तो के अर्थ छ यो? हजुर, तपाईँले अहिले भर्खर भन्नुभयो जुन जुन संस्थाहरू भन्नुभयो त्यो संस्था हामीले हेर्नै पाउँदैन भनेपछि हाम्रो कत्रो रोल होला होइन। यद्यपि मैले केही मात्रामा हाम्रो रोल त राम्रै छ भनेर भनिसकेँ। न्यायपालिका हाम्रो कमजोरी हो वा अरू कुनै कारणले हो, न्यायपालिकाको भूमिका पनि त्यतिकै महत्त्वपूर्ण छ होइन। सुरक्षातिर हामी पस्नै सक्दैनौँ, निजी क्षेत्र पस्नै सक्दैनौँ, तैपनि हामीले गरिरहेछौँ, यसलाई पो मान्नु पऱ्यो त। तैपनि हामीले हाम्रो प्रयत्न जारी छ। र सबभन्दा ठुलो कुरो के हुनु पऱ्यो भने भ्रष्टाचारीलाई सोसियल नर्म्स यस्तो क्रिएट हुनु पऱ्यो कि भ्रष्टाचारीलाई एक्सेप्टै नगर्ने समाज त्यो ढङ्गले सचेत हुनु पर्यो। अनि त्यो भ्रष्टाचारीलाई एक्सेप्ट नगर्ने का साथसाथै भ्रष्टाचारीलाई प्रोटेक्ट गर्नेलाई पनि समाजले बहिष्कार जस्तो किसिमले व्यवहार गर्नु पर्यो, अनि मान्छे डराउँछ। म एउटा लाक्षणिक एउटा प्रश्न गर्छु र कार्यक्रमको अन्त्य गर्छु है। यहाँ हाम्रो राजनीतिक वृत्तका महत्त्वपूर्ण निर्णायक हर हिसाबले यी परिवर्तनका सम्माग पनि ठानिएका जो नेतृत्व पङ्क्तिका मानिसहरू छन्, समाजले बुद्ध छन्, यति विषय मैले सम्बोधन गर्ने उठान गरेपछि ती मानिसहरूको दिनचर्या, डे टु डे गतिविधि, सयर, खर्च अनि उनीहरूको आम्दानीको स्रोत विगत र वर्तमान तारतम्यमा मेल खाँदैन। अब यस्तोमा निजी क्षेत्र
केही गर्न सक्ने अवस्थामा छ, निरीह छ, जनता निरीह छन्। तपाईहरू जस्तो संवैधानिक जो अङ्ग छ, अधिकार अथवा बाध्यको स्थिति लिमिटेसन छ, तपाईँ त्यो बााउन्ड्रीभन्दा क्रस गर्न सक्नुहुन्न। राजनीतिक वृत्त भ्रष्ट छ। अब यो मुलुक, यो समाज, हाम्रो जुन विगतको जुन गौरवपूर्ण गाथा छ, यो बचाउन सकौँला हामी? कसरी चल्न सक्ला? यो चाहिँ एउटा पढे लेखेको यहाँ एउटा प्राध्यापक पनि भएको नाताले मैले एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तसँगै प्रश्न गरिरहेको छु। एउटा सचेत महिला, अग्रणी महिला, पढे लेखेको नारीको हिसाबले मैले यो प्रश्न उठान गरिरहेको छु। चल्न सक्छ हामी? हामी चल्न सकौँला यसरी? हामी सक्छौँ, हामी सक्छौँ। हामी सबैजना पोजिटिभ हुनुपर्छ। हाम्रो समाजलाई अगाडि बढाउन जुन हाम्रो कल्पना थियो, होइन, हाम्रो देश पनि जस्तो हामी केही वर्ष अगाडि हामी सर भएको कोरिया, केही वर्ष अगाडि भनौँ न यसै 1-2 दशक अगाडि हामी सर भएको अब सिङ्गापुर, मलेसिया, त्यहाँ पुग्न सक्यो भने हामी किन पुग्न सक्दैनौँ? हामी पुग्न सक्छौँ, तर हामी सकारात्मक हुनु पर्यो। हामी सबैको त्यसमा भूमिका हुन्छ। सचिनु पर्यो चाहिँ कहाँबाट? त्यो सुरु चाहिँ कहाँबाट गर्नु? जनता त तयारै छन् भन्ने अर्थ सचिनु पर्यो। राजनीतिक इच्छा शक्ति अर्थात् राजनीतिक नेतृत्व सबभन्दा समस्याको रूपमा हुनु पर्यो। जसले देश हाँक्छ, भनौँ न, देश हाँक्ने अब सारथी के भन्छन् नि, सारथी, त्यो मान्छे अथवा त्यो वर्ग सचिनु पर्यो। त्यो सचिएन भने अर्को नयाँ आउनु पर्यो, नयाँ नेतृत्व उत्पन्न हुनु पर्यो, जसले देशलाई हाँक्छु भन्छ। आयो भने हुन्छ, नहुने होइन। थप सुधार अझ जरुरी छ कि यहाँसँग केही विषयमा थप उठान गर्न चाहन्थेँ, तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर सावित्री थापा गुरुङ, अख्तियार दुरुपयोग अनुसन्धान आयुक्तको आयुक्त। पछिल्लो कतिपय जनजिज्ञासाहरूलाई एज अ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तको हिसाबले उहाँले कसरी बुझ्नुहुन्छ र हाम्रो समाज के चाहन्छ, त्यो मुद्दालाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।